कहिलेकाहीँ यही ठुलो सहरको एउटा सानो गुना गर्छु यात्रामा भेटिएका लक्ष्यहीन यात्रीहरूका ती अपरिचित अनुहारलाई पनि पढ्ने कोसिस गर्छु र आफ्ना खुलतुलीहरूसँग खेल्ने जमर्को गर्छु गरिब राष्ट्रका गरिब मानसिकता अनि विश्व सम्प्रदायमा छाएका यी ठुला मुलुकहरूमा हुने गरेको गुबा विकास अनि क्रान्ति शिक्षा र प्रगति कानुन तर त्योसँग जोडिएको र भगेदारी गरिरहेको कलम होते ही करो चेतना स्वाधीनता स्वतंत्रता र वकालत एक कई सौ सत्तादी के योजनातन चिल्ड्रों उर्वर काल खंडमा इन्हीं प्रशंगर विषय रुलाई तपाइँ हरु सम्मा संप्रेषणगर इमानदार प्रयत्ता का शाद संप्रेषित भैया स्यूट संप्रेषण नमस्कार हार्दिक अभिनन्दन रात्रिकालीन अभिनन्दन नमस्कार अनि स्वागत भन्न चाहन्छु म सम्प्रेषणबाट शैले श्रेष्ठ लामो समयपछि सम्प्रेषणबाट प्रस्तुत भएको छु यसपालि निर्वाचन विशेष लिएर करिब करिब सम्प्रेषण सुरु गरेको आठ वर्ष भएछ माथि तपाईँले पार्शमा देख्नुहुन्छ यो सम्प्रेषण हो समाचार होइन भनेर हामीले समाचार भन्दा पनि विचारलाई सम्प्रेषण गर्ने गरी सुरु गरेको यो कार्यक्रम हामी निरन्तर टाउन हलका रूपमा जाने गर्दथ्यौँ तर अहिलेको विकराल दर्दनाको का अवस्थाका कारणले जसरी देश विश्व ब्रह्माण्ड कुजिएको छ हामी पनि कुनै न कुनै किसिमले कुजिएका छौँ तर जीवन र दैनन्दिन निरन्तर जान्छ लाइफ गोज अन त्यही शैलीमा अब हामी पनि कसरी समाहित हुने निरन्तरता कसरी गान् जाने भन्ने बाटो र पाटोहरू पहिल्याउँदै जाँदाखेरि आज मैले यो निर्वाचनको सङ्घारमा अब मुस्किलले चौबिस घन्टा पनि बाँकी छैन यो अमेरिकाको इतिहासमा एउटा रङ्गीन अनि सङ्गीन दिनहरूको आइरहेको यो अवस्थामा मैले आज एउटा कथा वाचनको शैलीमा सम्प्रेषणलाई प्रस्तुत गर्ने जमर्को गरेको छु र सिरिजको नाम मैले दि सिक्रेट अफ सक्सेस भनेको छु एउटा सफलताको कथा थुप्रै दुर्हताहरूबाट अप्ठ्याराहरूबाट विकराल परिस्थितिहरूबाट यो आफ्नो अडासियस गट्सले तैरदै पौडदै झेल्दै अनि सफलताका कथाहरू पानाहरू भर्न सफल हुनुभएको एउटा व्यक्तित्वलाई आज पाहुनाको रूपमा मैले प्रस्तुत गर्न लागेको छु फेरि पछि वार्तालाप र भलाकुसारीको बेलामा मैले अनुग्रहित भएर थ्याङ्क यू भन्न बिर्सुनु अगाडि म प्राविधिक भाइ ज्ञानु श्रेष्ठलाई विशेष विशेष धन्यवाद दिँदै आजका मेरा पाहुना काउन्सिल मेम्बर भुवन प्याकुरलजीलाई हार्दिक स्वागत गर्छु भुवनजी यहाँलाई मैले स्वागत गर्न चाहे सम्प्रेषणबाट हजुर नमस्ते धन्यवाद थ्याङ्क यू सो मच अघि मैले अलिकति दर्शक महानुभावहरू कथानक बुनेको एकजना पात्र उहाँ नै हो भुटानको त्यो विकराल तन्त्रका कारणले धपाइनुभएका खेदिनुभएका र हाम्रो मातृभूमि नेपालमा करिब अठार वर्ष जति क्याम्पमा बसेर त्यहाँबाट एउटा जीवन र दैनन्दिनको फटको मार्दै अमेरिकी सपना यो मेल्टिङ पटमा आफ्नो आइडेन्टिटी सहित मेल्ट हुन आउनुभएको भुवन प्याकुरेल एउटा यस्तो व्यक्ति बन्नुभयो जसलाई हेर्दाखेरि हामीले एउटा सन्देश दिन सक्छौँ कि इट इज पोसिबल इट इज एब्सुलुटली पोसिबल अमेरिकी नागरिक भएको तिन वर्षमै भुवनजी चाहिँ काउन्सिल मेम्बर हुनुभयो अलिकति कथानक तपाईँकै मुखबाट सुनौँ भुटान अनि त्यो क्याम्प क्याम्पबाट फटको मार्दै सिटी काउन्सिलको त्यो कुर्सीसम्म पुग्दाको कथा भुवनजी फेरि पनि नमस्कार धन्यवाद फेरि भन्न चाहे किनभने यो प्लेटफर्ममा हजुरले यहाँ मलाई बोलाएर यो मेरो आफ्नो कथा भन्ने अवसर दिलाइदिनु भयो सर्वप्रथम म कुरा गर्दै जाँदाखेरि अब त्यो आ, भुटान भन्ने शब्द जब आइसकेपछि भित्र भरिएर आउँछ यो पहिले पहिले उक्त यो के के भएको होला जस्तो पनि मनमा आउँथ्यो तर अब दिनदिनै झन् सम्झि सम्झिँदै जाँदा झन् विचार गर्दै जाँदा झन् गहभरिँदै आउँछ त्यति बेला याद आउँछ ज म नौ दस वर्षको थिएँ त्यो हो त्यो टाइममा हाम्रो घरमा बेलुकाको समय तिन चार बजी हाम्रो घरमा गाई बस्तुहरू ल्याएर गाई वस्तु बाँध्ने र घाँस त्यो ग्रहालामा घाँस लाउने हामी त्यो जति बेला गर्थ्यौँ स्कुल बन्द भएको थियो हठात एक बेलुका बाबा आमा घरमा आउनुभयो र नानी हो हामी बजार जाने भन्नुभयो हामीलाई हामी चारजना केटाकेटी घरमा थियौँ बजार जाने भन्नुभयो त्यो दिन झलझली आउँछ बजार जाने भन्दा हामी खुसी भयौँ बाबाआमासँग र बाबा बाबाको कमेज तानेको मलाई अझै याद छ ल बजार जाने भनेपछि मिठाई ल्याउनु भन्नु लागि तर त्यो दिन अरू दिनभन्दा अलिक अलिक फरक भयो बजार जाने भन्नुभयो हठात हटात के भन्नु अताल लिएर सटसुटै घरबाट हिँड्नु भयो तर हामीलाई थाहै भएन कि कहाँ जानुभयो भन्ने कुराहरूलाई कसैलाई पनि थाहा भएन तर इन द मेन टाइम त्यसको दुई चार दिन पछाडि हामीलाई थाहा भयो दुई चार दिन पछाडि त्यो दिन दुई तिन घन्टा पछाडि दुई चार दिन पछाडि हामीलाई थाहा भयो बाबा बाबाआमाहरू चाहिँ हामी देश छोडेर बाहिर जानुभएको छ कारण किनभने देशभरि भुटान सरकारका आर्मीहरू अनि आउने मान्छेहरूलाई अनाहाकमा झेलमा लाने सयौँजना दिदी बहिनीहरूलाई आर्मीले बलात्कार गरेको अवस्था त्यति बेला अनि त्यसबाट हाम्रो बाबा र आमालाई बस्नका लागि उहाँहरूले त्यति बेलै हिँड्नुपर्छ भनेर बाबा अलिक राम्रो कनेक्सन भएको मान्छे भएको बाबालाई कुनै सुराखीले चाहिँ तिमी तपाईँलाई आज पक्राउन सक्छ त्यहाँ यहाँ छोडिहाल्नुहोस् भनेर भनेको हुँदा बाबा सट्टै निक्लेर त्यहाँबाट साइड लाग्नुभयो अनि अब बाबाहरू जानुभयो अब अहिलेको जस्तो हाम्रो फोन थिएन हाम्रो हाम्रो घरमा हाम्रो घर चाहिँ हुन्छ बाटाको सडकको छेउमा छाना थियो तर फोनहरू केही लाइन थिएन अब चार पाँच दिन पछाडि एकजना गाउँका भनौँ अहिले सजिलो शब्द मुखिया भनौँ तर गाउँका हाम्रो एकजना हजुरबाले आएर हामीलाई फेरि भन्नुभयो नानी तिमीहरू जानुपर्छ भन्नुभयो सा। वा बेलुका साँझको बेला किनभने दिउँसोतिर आउन पनि डराइरहने सबै कोही मान्छे हाम्रो घरमा नआउने हामी कसैको नजाने एक आपसमा हेर्दा हेर्दै सबै शत्रु जस्तो भएका थिए गाउँका आफ्नै गाउँका तिनजना मान्छेहरू पनि किनभने कसले कसलाई रिपोर्ट गर्ने भन्ने कुरा खाल केही थाहा थिएन अनि जानुभन्दा कहाँ जानु भनेर त्यति बेला हामी जम्मै रुनु थाल्ने घरमा हामी चारजना थियौँ म चारजना मध्येको ठुलो मान्छे म थिएँ त्यति त्यो दिनमा भाइ बिनाहरूको मध्येको अनि कहाँ जाने कहाँ जाने भने नानी म हिँडिहाल्नुपर्छ भनेर बा त्यति भन्नुभयो हिँडिहाल्नु भयो अनि हिँडिसकेपछि भोलि बिहानको दिन हामी घरबाट म सबैभन्दा ठुलो मान्छे सूर्य भन्ने हाम्रो गाउँको नाम सूर्य हो mm -hmm. सूर्य गाउँबाट बिहान एउटा बसमा चढेर त्यो बस फेरि हाम्रो गाउँबाट बजारमा जाने बस एउटा हुन्थ्यो त्यो बसमा चढेर हामी हिँडेको दिनको याद मलाई अहिले पनि जलि आउँछ कारण किनभने हामी सम्झिन्थ्यौँ हाम्रो खेतमा त्यो दिन बिहान जुरुक्क उठेर अगेनाको डिलमा आगो बालेर अनि अब किन भरि पछाडि आउनुपर्छ भने घर सर पोतेर सनाक पाऱ्यौँ अनि तर के भने हजुरबाले हामीलाई गाईहरू फुकाइदिएर जानै नानी भन्नुभएको थियो अनि बाछाहरू गाईहरू फुकाइदिएर हामी हिँड्यौँ हामी लाग्छ हामी हामी केटाकेटीलाई चाहिँ दुई चार दिनमा फर्केर आउँछौँ होला किन फुकाउनु आएको होला भन्ने कुरा आउँथ्यो गाउँमा हुर्केको मान्छे अनि त्यसो गर्दै गर्दै बजारमा आयो त्यो बसमा आयो बसबाट गेलेफु भन्ने बजारमा आउँदा त्यो फर्स्ट टाइम त्यो म गेलेफु बजार आएको अब ख्याल गर्नु न गाउँमा हुर्केको मान्छेलाई गाउँकै बारेमा थाहा हुन्छ गाउँमा सबैको चिन्जान हुन्छ सबैलाई जानिन्छ तर बजारमा आउँदा चाहिँ अब मान्छे नै मान्छे तर कसैलाई चिनेको छैन यस्तो ठाउँ हुँदो रहेछ एन्टायर गाउँमा मान्छे छ भने त एउटा गाउँका तेरो बाउको बाउ यो हजुरबा खजुरबा जजुरबा आउँदै आउँदै तर बजारमा कोही नचिन्ने अनि त्यो टाउनबाट त्यो दिन बसबाट उत्रिसके पछाडि दिन फर्स्ट टाइम रिक्सा देखियो हजारौँवटा गाडी देखियो ट्रक देखियो अनि विच डिरेक्सन टु गो त्यहाँ आइसकेपछि कता जाने उयो हामीलाई केही पनि ज्ञान थिएन त्यहाँ उर्ल्यौँ अब इन्डियातिर जानुपर्ने चिज रहेछ तर इन्डियातिर नर्थ साउथ वेस्ट इस्ट कता हो त्यो mm. नो अनि हामी एउटा डिरेक्सनतिर लाग्यौँ मलाई अहिले पनि सम्झिँदा आउँछ त्यो दिन चाहिँ भगवान् त्यति बेला त्यहाँ हुँदो रहेछ क्या र mm. हामीलाई त्यो डिरेक्सन नदेखाइदिएर हामी एकतिर हिँड्यौँ डोन्ट न मलाई कुन डिरेक्सनमा हेर्नु थाहा छैन इन्डियापट्टि हिँड्यौँ त्यहाँबाट त्यो नै त्यो नपोजिट डिरेक्सनमा गएको भए पनि हुन्थ्यौँ हामी आएर हामीले किन त्यताबाट हिँड्यौँ मलाई पनि थाहा छैन अनि जाँदै गर्दा बाटोमा त हामीले धेरैजना मान्छे भेटायौँ जो चाहिँ हामी जस्तै भाग्दै गरेका रहेछन् तर तिनीहरूले पनि हामीलाई भन्दैनन् तर सौभाग्यवश बस हामी हिँड्दै हिँड्दै चारजना केटाकेटी म सबैभन्दा ठुलो र मभन्दा मुनिका मान्छेहरू गएर चाहिँ भारतमा जुन चाहिँ दादगारी भन्ने ठाउँ छ त्यो इन्डियामा आसामको भुटान र आसामको बोर्डर त्यहाँ बाबाआमालाई हामीले भेटायौँ र बाबाआमा हामीलाई पर्खेर बसिराख्नु भएको र बाबाआमालाई त्यहाँ भेटायौँ र ठुलो खुसीको कुरा त्यत्रो दिन पछाडी बाबा आमालाई कस्तो भएको थियो होला हामीलाई कस्तो भएको थियो होला कि भेटिन्छ भेट्दैन भनेर भेटाइयो जिउँदै भेटायो कतिजना हामी जस्ता नानीहरूले ज्यान पनि गुमाए कतिजना हाम मेरा जस्ता बाबा आमाले पनि ज्यान गुमाउनु भयो तर भेटाइयो तर दुर्भाग्यवासी के हो भने हो यहाँ आएर चाहिँ एउटा भारत भन्ने जुन लार्जेस्ट डेमोक्रेसी अन द वर्ल्ड विश्वको सबैभन्दा ठुलो स्वतन्त्र देश भनिन्छ तर त्यो खण्डमा चाहिँ इतिहासको त्यो कालखण्डमा चाहिँ हामीलाई त्यहाँ बस्नका लागि भारतले शरण दिएन हामीलाई म यही सम्झँदा चाहिँ नेपाल र नेपालीप्रति मेरो श्री श्री जहिले झुकेर आउँछ गर्व आउँछ कि एउटा नाथे भाषाका आधारमा नै नेपाल र नेपालीले हामीलाई अठार वर्षसम्म चाहिँ शरण दिएको र यो गुण नेपालले हामीलाई लगाएको गुण चाहिँ कहिल्यै पनि भुल्नु भुलिँदैनौँ पनि भुल्दैनौँ पनि किन यत्रो गुण अगर त्यो दिन भारतले हामीलाई त्यहाँबाट एउटा लात्लाएर घचेडेर फ्याँकेको हामीलाई त किन भुटानले त हामीलाई मान्छे भन्दा मान्छेभन्दा गन्दी गरेर निकालेको हो भारतमा हामीलाई बस्न नदिएको तर घचेडेको दिन नेपालले हामीलाई शरण दिएर नेपालमा हामी त्यहाँ आएर चाहिँ अठार वर्षको निकै लाग्दो जीवन हामीले त्यहाँ बितायौँ र हामी त्यहाँदेखि नेपालमा शरणार्थी शिविरमा आएर हामी जापामा बस्यौँ त्यो हाम्रो भुटान छोडेर भारत छोडेर नेपाल आएको हाम्रो हिस्ट्री यस्तो खालको छ वा त्यस्तो दुर्दान्त कथा भागेर जाँदै गर्दाखेरि मृत्यु पनि नजिकबाट देख्नुभयो बाबा आमा भेटिन्थ्यो कि भेटिन्न त्यो पनि संयोगले अन्त्य गएको भए त्यो पनि देखिन्न थियो भेटिन्न थियो बाटो पहिल्याउनु भयो अमेरिका आइसकेपछि आफूले मात्रै बाटो पैल्याउनु भएन अब अहिले अरूलाई बाटो देखाउनु पनि हुने भएको छ अहिले चट्ट नेपालको त्यो बस्तीहरूको कथालाई यतिमै छोडौँ किनभने हामी निर्वाचनको यो सङ्गीन दिनको नजिकमा छौँ चौबिस घन्टा अमेरिका र विश्वकै भविष्यसँग जोडिएको एउटा सङ्गीन निर्वाचन हुँदैछ राष्ट्रपति निर्वाचन त्यसबाट त्यताको कथालाई चटक्क छोडेर अब हामी अमेरिका छिरौँ त्यसपछि तपाईँ आउनुभयो अमेरिका कुन राज्य कुन ठाम कसरी बस्नुभयो त्यो अलिकति कोट्याउँ अब त्यहाँ आउँदै गर्दा क्याम्पमा त्यसरी बसियो त्यहाँ अठार बिस वर्ष पछाडि सौभाग्यवश अमेरिका आउने अवसर पायो अमेरिका आउँदा अनि भयङ्कर मजाको अनुभव आयो किनभने अब हामी सबै जुन चाहिँ नेपाली भाषीहरू छौँ अथवा बाहिरबाट आएको मान्छेहरूलाई अमेरिका एक न एक दिन सबैलाई नयाँ हुन्छ कारण किन हामी एक पाठामा हुर्केका हुन्छौँ अर्को पाराको यहाँको बसाइ खवाई लवाई हुन्छ है अब हामी त्यस त्यस क्रमले कोलोराडो स्प्रिङमा हाम्रो हाम्रो पहिलो वर्ष कोरोडा स्प्रिङमा कोरोडा स्प्रिङबाट आएर डेनमर्कमा हामी छ वर्ष रह्यौँ र डेनमर्कबाट फेरि अर्को लामो दुरी यता पूर्व ओहायोमा चाहिँ दुई हजार चौधमा आएर टु थाउजन्ड सिक्सटिनमा चाहिँ को सेप्टेम्बर सेप्टेम्बर सोह्र तारिक सेप्टेम्बरमा चाहिँ हामी म नागरिक भएको सेप्टेम्बरमा टु थाउजन्ड सिक्सटिनको सेप्टेम्बरमा आएर अमेरिकी नागरिक भएर त्यहाँदेखि अगाडि काम सुरु गरियो सोह्रमा आएर नागरिक हुनुभयो त्यसपछि उन्नाइसमा सिटी काउन्सिलमा उम्मेदवार भएर विजयी पनि हुनुभयो होइन निर्वाचित हुनुभयो अब कथानकलाई अलिकति इन्सपायरिङ बनाउनलाई तपाईँको त्यो अडासियत गच र साहसको कथालाई जोड्दै जाँदाखेरि कहाँबाट त्यो कुन ब्रह्म र चेतनाले तपाईँलाई यसरी सिभिल सर्भेन्ट हुने चाहिँ एउटा जुन एउटा चाहना भनौँ त्यो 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 साहस पैदा भयो होइन भने त हामी त दसौँ वर्ष बिसौँ वर्ष कि उताको राजनीतिमा रमाउँछौँ कि त एउटा कम्फोर्ट जोनमा बसेर सानो घेरामा बाँच्छौँ नि जसरी तपाईँले यो छलाङ मार्नुभयो फड्को मार्नुभयो त्यसको पछाडिको राज के हो त्यही भएर मैले शीर्षक नै आज त्यस्तो राखेको छु कि दि सिक्रेट अफ सक्सेस तपाईँ कथाको एउटा त्यस्तो पात्र हो तपाईँको कथा सुनौ अब यहाँ चाहिँ मेरो फेरि भुटानकै कुरा आउँछ भुटानकै कुरा किन आउँछ भनेदेखि म जति बेला त्यो भुटान छोडेर हिँडेको थिएँ त्यति बेला त्यो गाईको बाछा फुकाएर त्यो अगेनामा आगो जल, बाल्दै बाल्दै हिँडेको दिन झल्झली आउँछ त्यो बाटामा हिँड्दा हामी रुँदै रुँदैथ्यौँ हामी चारजना भाइ बहिनी दिदी भा दिदी के अरे बहिनीहरू र दुईजना भाइ बहिनी र दुईजना भाइ हामी चारजना रुँदै रुँदै हिँडेका थियौँ अनि त्यो दिन आउँदाखेरि त दस वर्षको उमेरमा म सम्झिँदै किन होला नि हामीलाई चाहिँ किन होला यस्तो अरूलाई <laughs> जस्तो छैन होला हामीलाई किन होला मलाई मात्रै जस्तो लाग्थ्यो मलाई मात्रै किन होला भन्ने लाग्थ्यो अनि त्यो पिरले खिचिराखेको रहेछ त्यसै त्यस्तै त्यस्तै नेपालमा आयो नेपालमा आउँदा पनि त्यहाँको राजनीतिक उथल पुथल थियो त्यहाँ जिन्दाबाद मुर्दाबाद भन्दै हिँड्थे हामी भन्न नपाउने कारण किन हामी शरणार्थी शरणार्थी भनेपछि हाम्रो दर्जा अरू सिटिजन भन्दा त्यहाँको थिएन तर जुन दिन हामी अमेरिका आयौँ अमेरिका आइसकेपछि अमेरिकाभित्र पस्ने बित्तिकै यो देशले हामीलाई बस्ने जग्गा मात्रै दिएन कि हामीलाई पस्ता पस्दै हामीलाई यो तिमीहरू यहाँ आएर यहाँको नागरिक सरह बराबर है भनेर स्क्रिन कार्ड पनि दियो त्यति बेला हाम्रो ठुलो गर्वको कुरा थियो तर दुई हजार सोह्रको सेप्टेम्बर महिनामा जुन ना दिन म नागरिक भएँ त्यो नागरिक भएको दिन सायद हामी धेरैलाई यो अनुभव होला त्यो दिन फेडरल जजले दुइटा कुरा भनेका थिए त्यो कुरा चाहिँ म बार बार सम्झिन्छु त्यति बेला भनेका थिएँ के भनेदेखि

मैले चाहिँ के हो त्यो, के त्यो दिन उनले भनेको कुरा लिटरल्ली लिएँ कि मैले चाहिँ यो देशको नागरिक भइसकेपछि भोट लाउनु रहेछ भनेर म त्यो दिनदेखिको दुई हजार सोह्रदेखि आजसम्म एउटै पनि भोट छुटाएको छुइनँ नम्बर वान नम्बर टू कुरा अफिसमा रन गर्नु भनेका थिएँ जजले दिएको आदेश भनेर माने मैले र दुई हजार सोह्रमा अठारमा भनौँ न दुई हजार अठारमा चाहिँ मैले अफिसमा रन गर्ने निर्णय गरेँ र उन्नाइसमा मैले चुनाव पनि जितेर सिटी काउन्सिल मेम्बर छु यहाँको अब यो अचम्म लाग्छ यो हामीले सुन्दा पनि सपना जस्तो लाग्छ जुन त्यो फटको माराइ छ नि त्यो छलाङ मारेको जुन छ नि स्थिति त्यो चाहिँ ऱ्यापिडली तपाईँ जानुभएको छ होइन अचम्म लाग्छ अब त्यो साहसलाई इम्प्लिमेन्ट गर्नलाई पनि त तपाईँसँग त्यो ग्रासरुटको मोमेन्टम चाहियो आफ्नो मान्छेहरू चाहियो राजनीतिक दक्षता चाहियो अब राजनीतिमा विजय हासिल गर्न त्यति सजिलो छैन नि होइन त तपाईँले स्ट्राटेजिकली कसरी चाहिँ सक्सेस हुनुभयो आफ्नै मान्छेहरूको ताकत हो आ, कि एक्सटेन्डेड तपाईँले बाहिर पनि गएर यो कुरा गरेर जित्न सक्नुभयो जित पछाडिको अलिकति सिक्रेट पनि बताइदिनुहोस् त्यो चाहना होस् है सही तिनवटा तिनवटा कुरा भन्नु पर्दा तिनवटा कुरा छ नम्बर वान चाहिँ मेरो चाहना हो कि मतलब यो एकदिन गर्नै पर्छ किनभने त्यो देशले हामीले यसरी लत्यायो भने कारण किन भन्दा हाम्रो राजनीतिक अधिकार खोसिएकाले कसरी झकेटेर हाम्रो लगेको छ र त्यसलाई लिनुपर्छ भन्ने कुरा हो र यो कुरा भन्दै गर्दा म नेपालमा रहँदाखेरि यता कहीँ कोही साथीहरूले भन्नुहुन्थ्यो यो नागरिक भनेको के हो र कागजको टुक्रा त हो भनेर भन्ने गर्नुहुन्थ्यो यहाँ पनि कतिजना साथीहरूले भन्नुहुन्छ इट्स नथिङ इज जस्ट पिस अफ पेपर भन्ने गर्नुहुन्छ तर त्यो नागरिक त्यो कागजको टुक्राको इज्जत त्यो कागजको टुक्राको मूल्य यति बेला थाहा हुन्छ जति बेला तपाईँले लुज गरेको छ किन हामीले त्यो लुज गरेर अठार वर्ष शरणार्थी भएर बस्यो जति बेला कागजको टुक्रो होइन हाम्रो त्यो त सम्पत्तिको पनि महासम्पत्ति थियो र त्यो देशमा आइसके त्यसको भ्यालु के हो त भन्दाखेरि चाहिँ चुनाव लडेर जित्नुपर्छ भन्ने एउटा भित्र थियो त्यो एउटा कुरा त्यो नम्बर वान फेसन नम्बर टू चाहिँ म उहाँ कोलोराडामा छँदाखेरि जति बेला नागरिकै भएको थिइनँ ग्रिन कार्ड नै थियो त्यति बेला पनि म गाउँ गाउँमा हिँड्ने गर्थेँ त्यहाँको नागरिक भएकाहरूलाई गाडीमा लाएर भोटमा लगेर भोट हालेर भन्ने गर्थेँ भोटर रेजिस्ट्रेसन गर्दै हिँड्थेँ अरू अरू आफूलाई गर्न पाइँदैन थियो अरू अरू गर्दै हिँड्दैन त्यतिकै मजा आउँथ्यो त्यो मलाई चाहिँ गरेपछि मान्छे के गर्ने गर्ने अर्को मना आउँथ्यो अनि ओ ओहामा आउने बित्तिकै विभिन्न मैले यहाँ आएर सिटी काउन्सिल मिटिङ लगभग लगभग कोलम्बस वेस्ट बेङ्गल रेनल्सबर्ग वरिपरिका सिटी चाहिँ मेरो त सुरुमा आयो यहाँ ओहायो सर्ने बित्तिकै तिन चार महिना जागिर थिएन त्यो काम नहुँदा चाहिँ के भने जम्मै सिटी काउन्सिल कुन कुन वरिपरि सिटीको काउन्सिलको मिटिङमा जाने बस्ने अब कोही चिनेको छैन के गर्ने त भन्दा जाने ब्यागमा बस्ने हात बाँध्ने कुरा सुन्ने हिँड्ने जस्तो मिलियन मिलियन बिलियनको कुरा हुन्छ आफू चाहिँ ट्याक्सी र चुप्ला फर्केर आयो भने मजा आउँदै सुन्न लाग्यो अनि घरमा आयो गफ गऱ्यो अनि त्यसले चाहिँ के भएछ भने सिभिकली इन्गेज अन हुन्छ त्यो मजा लागेर गरेको गर्न यस्तो सोचेर गरे आ होइन सबै कुरा चाहिँ तर मजा लागेर गर्दा गर्दै चाहिँ द्याट्स हाउ गेट टु नो त्यो भयो अनि फाइनल्ली चाहिँ अब म आफू डेमोक्रेट भएकोले डेमोक्रेटिक पार्टीले मानेको मूल्य र मान्यता चाहिँ धेरै मन परेको हुनाले अब डेमोक्रेटिक पार्टीको सिस्टममा भित्र पस्यो सिस्टममा भित्र बसि चाहिँ भोलिन्टियर गर्न जाने सामान्य सानो सानो सानोतिनो पैसा उनीहरूलाई डोनेसन दिने अनि अर्गनाइज गर्ने पोलिङ स्टेसनमा जाने बस्ने यस्ता काम गर्दै जाँदाखेरि अब पार्टीका साथीहरूले पनि यु क्यान विन भोट मुभ फरवर्ड भन्ने कुरा गरेँ किनभने आफूले ता देखाएर इन्भल्भ भइयो भने अरूले पनि सहयोग गर्छन् क्या वान्स यु ट्राई यु यु कोसिस गरेपछि हुन चाहिँ हुन्छै हुन्छ कोसिसै गरिएन भने चाहिँ हुने नहुने कुरै आएन वान्स यु ट्राई त धेरैजनाले सहयोग गरिहाल्छन् त्यहाँनिर भन्ने बित्तिकै मुभ फरवर्ड भने सबैजनाले पुग्छु म निरङ्कुश राजतन्त्र जसले तपाईँहरूलाई रातारात खेद्यो तपाईँहरूको मृत्युको बाबुआङको मृत्युको कुनै प्रवाह थिएन उनीहरूले फालिदियो तपाईँलाई निकाल्यो नेपालप्रतिको तपाईँले थ्याङ्क यू भन्ने जुन एउटा ग्रेटिच्युड अर्पण गर्नुभयो त्यो महानता आफ्नो ठाउँमा छ विश्वकै लोकतन्त्र भनेको भारतले लत्याएको गलत्याएको घटना पनि तपाईँले बताउनु भयो अमेरिका आउनुभयो नागरिक भएको तेस्रो वर्षमा सिटी काउन्सिलको पदमा जित्नुभयो इलेक्टेड हुनुभयो अब ट्रम्प प्लान्टमा तपाईँ हामी छौँ अहिले ट्रम्पिजमको नारा छ अलिकति स्वेत सर्वोच्चवादी कुराहरू जतात छ निर्वाचनको सम्मुखमा म छ म तपाईँलाई निर्वाचनतिर लान्छु अब फेरि तपाईँ त वहाइयोको श्वेत बस्तीहरूमा हुनुहुन्छ यार्डतिर अलिकति ठुलै स्वरले भन्लान् गो ब्याक युर कन्ट्री कस्तो लाग्छ अहिलेको परिस्थिति हेर्दाखेरि अब यो परिस्थितिमा हामीले जो हामी बाहिरबाट आएका हुन त यो जेनरली सबै अमेरिकन जो पुराना अमेरिकन नयाँ अमेरिकन भर्खरका अमेरिकन अलिक वृद्ध अमेरिकन जोसुकै होस् जो अमेरिकन सबैलाई लाग्ने गोली हो तर कसले कसरी लिएको छ भन्ने आफ्नो ठाउँको कुरा रह्यो यो कारण किन भन्दा अब यो देशको यो यो जहिले पनि म भन्ने गर्छु प्रथम राष्ट्रपतिले उनलाई यो आफ्नो कार्यभार पुरा भइसके पछाडि तिमीले फेरि कन्टिन्यू गर किनभने युआर डुइङ ग्रेट कन्टिन्यू टु बि अ यु हाउ लङ एज लङ एज यु वान्ट भनेर त्यति बेला तत्काल भनेका थिए तर उनले त्यति बेला के भनेको थिए भन्दा यो कुरा होइन कि अब यो मैले आज फेरि दोस्रो चरि पनि यहाँको फेरि राष्ट्रपति भएँ भने त यो देशले दे जुन एउटा इतिहास बनाउन खोज्दैछ कि ट्रान्सफर अफ पावर भन्ने इतिहास यो इतिहास नै रहँदैन त्यस कारणले म सक्षम भए पनि अर्को मान्छे आउनुपर्छ भन्ने एउटा स्थायित्व इतिहास राख्नका लागि म छोड्छु भनेर यो देशको प्रथम राष्ट्रपतिले एउटा रुल अफ ल बनाएका थिए एउटा व्यवस्था स्थापना गरेका थिए र हुन त पैसाकै हिसाबमा हेर्ने हो भने चाइनामा पनि पैसा छ होला रुसमा पनि पैसा छ होला तर अमेरिकन राष्ट्र अमेरिकन सिटिजन भन्दा हामीलाई एक किसिमको गौरव पनि हुन्छ कारण किन भन्दा यहाँ रुल अफ ल छ भनेर कुरा तर अब अहिले आएर यो वर्तमान राष्ट्रपति जो छन् ट्रम्प यी मान्छेले चाहिँ के गरे भन्दाखेरि अब त्यो जुन चाहिँ पहिलेदेखि राखेको जो व्यवस्था जो हो ट्रान्सफर अफ पावरदेखि इत्यादि धेरैवटा कुराको जो हो त्यसमै प्रश्न चिन्ह लगाइदिए हुन त यी राष्ट्रपतिले त केही नगर्ला न अरे यिनीहरूले त गयो भने आर्मी लाएर गलततिर निकाल्न अरे तर विडम्बनाएको कुरा चाहिँ के हो भने यस्तो खालको जरको बिउरोपीदेखि यसले भोलि फुल्न सक्ने सम्भावना भयो र त्यस कारणले यो देशको जुन एउटा महानता जो छ ट्रान्सफर अफ पावर पिसफुल ट्रान्सफर अफ पावर जो यसको इक्जाम्पल संसारभरि बनिएको छ यसलाई स्थापित भएको पावरलाई यसलाई व्यवस्थालाई राखिराख्नका लागि पनि तपाईँ हामी सबैले मिलेर नै यी वर्तमान राष्ट्रपति जो डोनाल्ड ट्रम्प हुन् यिनको विरुद्धमा चाहिँ भोट लाउनुपर्छ जहाँ कि हाम्रो यो देश हाम्रो पनि भएकाले हामीले यो देशलाई चाहिँ बचाउनको लागि सहयोग गर्नुपर्छ भने जस्तो मलाई लाग्छ आ, आ, अगर गरिएन भने जति बेला दुई हजार उन्नाइस सय नब्बेमा हामीलाई जुन चाहिँ भुटानको त्यहाँको शासकले निराशताको कानुन अप्लाई प्रयोग गरेर गलत त्यहाँ निकालेको थियो त्यही दिन सायद आउन पनि सक्ला कि जस्तो पनि बेला बेला लाग्छ वा त्यही तपाईँलाई त कसो कसो त्यो पुरानो एउटा रिकल पनि आउला फेरि भुटानकै जस्तो राजा पो हामीले अमेरिकामा पायौँ कि जस्तो पनि लाग्दा नि कसो कसो जुन अब अहिले ट्रम्पको सर्व सर्वोच्चतावाद हामीले देखिरहेको छौँ अहङ्करवाद जो गाली निरन्तर छ क्रेजी जो बाइडेन मन्स्टल कमला हेरिस जस्तो शब्दहरू कहिले तपाईँले कल्पना गर्नुभएको थियो कहिले हुन्थ्यो अमेरिकी इतिहासमा शालीन सभ्य र भव्य बहस हुने यो देशमा कसरी हेर्नु भएको छ पछिल्लो घटनाक्रम um, oh, yeah, परिसंवादमा लगे है म पनि आम क्लोजली निर्वाचनमै भएको र तपाईँकै मिसन भिजन र त्यही लाइनमा भएको हुनाले म अलिकति परिसंवादको ढाँचामा लाँदैछु हाम्रो वार्तालापलाई होइन हामी मेरो छोरी र म बार घरमा डिबेट गरिरहन्छौँ घरमा डिबेट गरिरहँदाखेरि हामीले अस्ति यो फर्स्ट प्रेसिडेन्सियल डिबेट पछाडि गएका पुराना तिनवटा चारवटा प्रेसिडेन्सियल डिबेट हेऱ्यौँ मिट्रम्नी र प्रेसिडेन्ट ओबामा त्यहाँदेखि अगाडिका पनि तिन चारवटा प्रे प्रेसिडेन्सियल डिबेट हेऱ्यौँ र त्यो डिबेटमा हेर्दाखेरि त्यति बेलाको प्रेसिडेन्सियल डिबेट र हिजो अस्तिको यो यो गएको फर्स्ट डिबेट हेर्दाखेरि इभन पाँच क्लास पढ्ने चार क्लास पढ्ने नानीले पनि यो पनि इज इज द डिबेट भन्ने खालको अवस्था रह्यो भनिसकेपछि कता कहाँबाट चाहिँ अमेरिकाको राष्ट्रपतिको गफ गफ र कहाँको गाउँले कता के भन्ने गाउँले भन्दा पनि गाउँले यो जान्छ होला कसैलाई पनि कम्पेयर गर्नु भएन अवस्था सृजनाले त्यही त अब यो हामी अमेरिकाकै लज्जा भनेर भन्छौँ अब वास्तवमा हेर्नुहोस् यो ब्यानरमै सम्प्रेषणको ब्यानरबाटै मैले जीवनमा पहिलोचोटि खुलेर दलीय राजनीतिमा लागेको छ भने मैले बारम्बार लेखेको छु मेरो आर्टिकलमा र मैले भनेको छु निश्चित रूपमा कि मैले पनि त्यति बेला दुई हजार चारदेखिकै निर्वाचन हेरेको हो त्यो बहसहरू हेरेको हो बुस र गो गौरको भव्य बहस पनि हेरेको हुँ बोस र जोन केरीको पनि हेरेँ ओबामा म्याकेन ओबामा मिट रोम्नी र इभन सोह्रकै पनि तपाईँले तुलनात्मक हेर्नुभयो भने यति भद्दा यति गा, गाली पूर्ण निश्चित रूपमा थिएन तर अब हुँदा हुँदा गाली गलोजको यो स्वेच्छ सर्वसादको एउटा अतिवाद हावी भएको अवस्थामा छ हाम्रो राष्ट्रपति जसले प्राउड बोय जस्तो एउटा स्वेच सर्वोच्चवादीहरूलाई स्ट्यान्ड बाई स्ट्यान्ड ब्याक भनेर भनेको अवस्था छ अब यी सबै कुरा हेर्दाखेरि साँच्चै हामीलाई पनि अमेरिकाको लोकतन्त्र भन्न लज्जा हुन्छ हाम्रो पनि अलिकति शिर निउरिएको अवस्था छ अब तपाईँको जुन ब्याटलफिल्ड राज्य छ अब अहिलेको इक्वेजन र कम्बिनेसन हेर्दाखेरि आखिरी लोकप्रिय मतको कुरा गर्दाखेरि त हिलारीको पालोमा पनि यस्तै भनिएको हो नि होइन र अहिले पनि इभन राइट विङ्गर फक्स न्युजकै कुरा गर्ने हो भने पनि नौदेखि एघार प्रतिशतको मतान्तरमा चाहिँ जो बाइडेनको लोकप्रियता छ ब्याटलफिल्ड स्टलको माथिल्लो बेल्ट हेर्नुहुन्छ भने पनि यतातिर पेन्सिल्भेनिया विस्कन्सन र मिसिगनको रेन्ज हेर्ने हो भने पनि क्लियरली पाँचदेखि सात पोइन्टको अगाडि छ र ओहायो मैले विगत आठ वर्षदेखि निर्वाचन विशेष सम्प्रेषणमा बनाउँदाखेरि हरेक चोटि मैले सम्प्रेषणमा भनेको छु सबभन्दा कि खेल चाहिँ ओहायोको हुने गर्थ्यो र जहिले पनि भन्थ्यो ओहायो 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 तर यसपालि त्यसो होइन कि पेन्सिल्भेनिया कि फ्लोरिडा भनेर भनिएको छ त्यति हुँदाहुँदै पनि तपाईँको राज्य पनि अहिले ब्याटलफिल्ड राज्यको हैसियतमा छ र मैले हेरेको छु तपाईँहरूको केही कार्यक्रमहरू जो तपाईँहरूले जिपकोड वाइज गर्नुभएको मुभमेन्टहरू र भोटनिज नेपालीजहरूको जनसङ्ख्यालाई परिचालन गर्नुभएको र नेपाली, नेपाली अमेरिकनको सङ्ख्या कम्बाइन गर्दाखेरि मैले पनि ठाउँ ठाउँमा बोलेर भन्ने गरेको छु कि तपाईँहरूलाई थाहा छैन तर नेपाली र भोटनिज अमेरिकनहरूको सङ्ख्या चाहिँ डिसाइसिभ छ है केही राज्यहरूमा भनेको छु यो स्ट्रेन्थलाई माइनोरिटी ब्लकको यो स्ट्रेन्थलाई हामीले कति क्यास गर्न सकेका छौँ राष्ट्रिय राजनीतिमा र अलिकति सिनारियो बताइदिनुहोस् न ओहाइयोलाई के भनेर दाबी गर्नुहुन्छ कसले जित्ला एक्ज्याक्टली अब यसको बारेमा अलिकति म ब्याकग्राउन्डमा जानु पर्यो यो ओहायोमा हामीले यसपालि साफ भनेर साउथ एसियन अमेरिकन एडभोकेसी फोरम भनेर एउटा साउथ एसियन कम्युनिटी भुटनीज नेपाली पाकिस्तानी सबै जो साउथ एसियाबाट आएका जनसमूह छ यो एउटा उहाँहरूलाई चाहिँ एकीकृत गर्न भनेर हामीले संस्था खडा गऱ्यौँ यो संस्था खडा गर्नका लागि ठुलो भूमिका निभाउनका लागि हाम्रो तिनजना चारजना साथीहरू हुनुहुन्छ झन् त धेरैजना छौँ तर त्यसको ब्याकबोन भनौँ मेरुदण्ड चाहिँ यसको मूल मेरुदण्ड भनेर हाम्रो डाक्टर दामोदर पौडेल हुनुहुन्छ र डाक्टर सन्जु महतो हुनुहुन्छ र सुदर्शन प्याकुरेल हुनुहुन्छ अनि म छु यसमा र विशेष गरेर डाक्टर पौडेलले चाहिँ यसमा धेरै समयदेखि लिएर गएर सबै धेरै कुरा गर्नुभएको छ है र त्यसबाट के काम गऱ्यौँ हामीले भन्नुहुन्छ भने ओहायोका जुन चारवटा पाँचवटा सिटीहरू जो छन् मुख्य सिटीहरू मा भनौँ कोलम्बस एक्रोन क्लिभल्यान्ड र सेन्सिनाटी यी चारवटा सिटीमा चाहिँ हामीले चारवटा ओहायोलाई चाहिँ चारवटा पाँचवटा सिटीमा डिभाइड गऱ्यौँ र इच सिटीको चाहिँ कोअर्डिनेटर भनेर हामीले छुट्याएका छौँ र सेन्सिनाटीमा जानुहुन्छ भने त्यहाँको सेन्सिनाटी इज अन फायर भन्ने गर्छौँ हामी गफ गर्दाखेरि तारा दाहालजी हुनुहुन्छ तारा दाहालजी र डिबी राईजी हुनुहुन्छ उहाँहरूले अरू त्यहाँको टिमसँग कोअर्डिनेट गरेर दे आर डुइङ ग्रेट जब वन्डरफुल कस्तो भने लोकल पोलिटिसियनसँग भेट भेटेर युएस कङ्ग्रेसमा लड्दै गरेका युएस सेनेटमा लड्दै गरेका सेनेट त्यसपालि छैन उहाँमा युएस कङ्ग्रेस लोकल हाम्रो ओहायो यो कङ्ग्रेस उहाँ यो सेनेटका मान्छेहरूलाई त्यहाँ बोलाएर अस्ति हाम्रो आजभन्दा दस पन्ध्र दिन अगाडि जनजम्मा ट्वेन्टी सेभेनजना क्यान्डिडेट्सहरू आएका थिए हाम्रो wow. नेपालीको प्रोग्राममा अनि त्यो इच कोअर्डिनेटर छ इच सिटीमा सो आफ्टर द कोअर्डिनेटर हामीले के गर्यौँ भने इच कोर्डिनेटरको चाहिँ फेरि त्यो सिटीलाई डिभाइड गरेको छ कोडमा अनि इच कोड एज अ भोलिन्टियर्स अनि भोलिन्टियर्सहरूले चाहिँ अब यो कोभिडको सिचुएसन आयो हामीले त कसैको चार महिना अगाडिदेखि काम गरेको यसमा है अब कोभिडको सिचुएसनमा त घरमा जानु नहुने अब अहिले पो अलिक कम्ती डर लाग्न थाल्यो अस्ति त डर लाग्नु झन् बेसी छ तर पहिले त अब मारि पनि हाल्ने हो कि जस्तो नि भएको थियो है अनि इन्टायरली प्रोग्राम चाहिँ अब के भन्छ फोनमा अनि त्यहाँदेखि लाइभ प्रोग्राम अनि जुम गरेर जिप कोड इन्चार्जले चाहिँ फेरि स्ट्रिट बनाएको छ फेरि जिप कोडको भित्र पनि स्ट्रिटमा डिभाइड गरेर चाहिँ उहाँहरूले गरेर चाहिँ भेट्नुहुन्छ उहाँ जानुहुन्छ अनि कुरा गर्ने अब हामीले अर्को पनि कन्सेप्ट के बनायो भने परिवारका थरको आधारमा हुनेलाई मानिलिउँ अब शर्मा छ भने शर्माहरूलाई पक्रिने अनि प्याकुरल छ भने प्याकुरललाई पक्रिने त्यो त परिवारबाट पर आफन्तबाट पनि गरेर सबैजना रेजिस्ट्रेसन गर्यौँ हामीले पहिले अनि यो अस्तिको ओहायमा अक्टोबर पाँच भन्दा अगाडि सकेसम्म रेजिस्टर यो के हुँदो रहेछ भने स्पेसल्ली हाम्रो भुटनिज कम्युनिटिजमा चाहिँ धेरै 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 मुभ हुने के हाम्रो फर्स्ट अब धेरै उदाहरण हेर्नुहुन्छ भने पहिले मात्रै आयो टुङ्गो लाग्यो अनि यस्तै कतिजना अब ट्याक्सेसमा हुनुहुन्छ ट्याक्सबाट ओहाय आउँदै हुनुहुन्छ भने कतिजना ओहायबाट ट्याक्सेस जाँदै हुनुहुन्छ त्यस्तो मुभ गर्ने चाहिँ बहुत धेरै छ हामी आठ दस वर्ष त हुँदैछ यहाँ आएको अनि आएर अब धेरैजनालाई चाहिँ अब थाहा छ अब आइसक्यो म रेजिस्ट्रेसन हुनुपर्छ भनेर तर कतिले चाहिँ त्यो ज्ञान छैन कि फेरि रे ट्याक्सेसमा रेजिस्ट्रेसन गरेको हो भने ओहाईमा फेरि किन गर्ने भने त थाहै छैन अनि हामीले त्यो ज्ञान गरायौँ कम्युनिटी धेरै एउटा मल्टिपल इभेन्ट्स गराएर अनि रेजिस्ट्रेसन गर्ने काम गरियो अक्टोबर पाँच तारिकसम्म अक्टोबर छदेखि अर्ली भोटिङ हो र हामीले आफ्नो जिप जिपकोड कोअर्डिनेटर मतलब फर्स्ट सिटी कोअिनेटर सिटी कोर्डिनेटर जिपकोड कोर्डिनेटर कोड सरी सिटी कोअर्डिनेटर त्यहाँदेखिको सरी जिप कोर्ट कोर्डिनेटर त्यहाँदेखिको स्ट्रिट कोअिनेटरलाई परिचालन गरेर चाहिँ सबैजनालाई सकेसम्म अर्ली भोटिङमै पार्टिसिपेट गर्नलाई एन्करेज गरियो विगतमा चाहिँ अब म आफू पर्सनली पनि के गर्थेँ भने म चुनाव नलरेको साल लडेको साल त मेरो आफ्नै कुरा भइगयो टु थाउजन्ड नाइन्टिनदेखि अगाडि चाहिँ यो इलेक्सनको टाइममा भ्यान रिजर्भ गरेर कि कुनै न भ्यान मागेर भ्यानमा मान्छे लगाएर इलेक्सनमा लगेर भोट लाउने गरेको थिएँ आफै नो रिजन यतिकै हाडामा गर्ने गरेको थियो र यसपालि चाहिँ हामीले त्यो कोअर्डिनेट गरेर सबैजनालाई सकेसम्म लाइक मोस्ट लाइकली हाम्रो एट्टी पर्सेन्ट अलिक माथि भयो होला लाइक सिक्सटी टु एटी पर्सेन्ट पपुलेसन चाहिँ मोस्ट लाइकली अर्ली भोटिङमा गइसकेको छ होला wow. भनेर तर अब त्यसमा पनि कतिजना वृद्ध वृद्ध हुनुहुन्छ जान नसक्ने अब फेरि कसैले कसैलाई सहायता गर्न नसक्ने भयो क्या यसपालि यो कम्प्लिकेसन अब राइट दिनु त भन्दा राइट दिनु नहुने नदिनु भन्दा राइट छैन अनि एब्सेन्टी ब्यालेट मगाएर त्यो हामीले काम गरिसकेको अवस्था छ मूल उद्देश्य चाहिँ यही नै हो अब जताबाट हेरे पनि माथि टपबाट हेरे पनि बटमबाट हेरे पनि राष्ट्रपति ट्रम्पले तपाईँ हामी जस्तो मान्छेहरूको लागि यद गर्नेवाला छैनन् कुनै पनि हालतमा हामी सबैले जानेर चाहिँ यसमा भाग लिनुपर्छ भनेर यो जानकारी चाहिँ हामीले कम्युनिटीमा गरायौँ र सायद कम्युनिटीले पनि राम्ररी जानकारी गराउनु भएको छ होला भन्ने हाम्रो आशा हो थ्याङ्क यू थ्याङ्क यू सो मच मलाई चाहिँ मैले एकदमै तपाईँहरूलाई नजिकबाट हेरेको नाताले त्यो जिप कोड वाइज त्यसरी चार लेयरमा जुन मुभमेन्ट गर्नुभएको छ तपाईँले म पनि लेबर मुभमेन्टमा काम गरेको र त्यति चाहिँ माइक्रो लेभलमा चाहिँ काम हामीले पनि गरेको छैनौँ मलाई चाहिँ साह्रै नै रमाइलो लागेको अहिले यहाँनिर हाम्रो दर्शकहरूले हेरिरहनु भएको छ निरन्तर हामीलाई अब चाहिँ कुछ रङ्गीन अनि सङ्गीन घडीमा छौँ हामी मैले पनि वार्तालापको क्रममा हिजोबाट भन्ने गरेको छु आइ एम रियली इन्फेस्टिभ मोड के एकदमै रिल्याक्स एन्ड फुल भन्छ नि तर यसलाई ग्रान्टेडको रूपमा चाहिँ लिन हुँदैन है म फेरि पनि सबैजनालाई अहिले भन्छु जे जति छुट्नु भएको छ भोलि विशेष दिनमा सबैजना जाउँ जान न स लोल को निर्वाचन में हम भाग लिन्स भोट को राइट मैं यहाँ रा स्क्रीन में देखी रखे अलग तपे वाइज क्या कर दिन नर्मदा छेत्रीजी के अतिरक व्यक्तित्व एकजना वहां भ्लिज टक एबाउट टुमाररो भन्नभ मतलब हम वर्ग को भोलि को बेचना हमीर चाहे इंसपायर करने भाई पक्की भन्नभ जस्ते वहांसंग मिलकर हमीर रूप में काम करवाद भैंक काम अल तक इन्फर्मल हुन त सम्प्रेषणमा यस्तै हो हाम्रो भला बडो आत्मीय नै हुन्छ विषय अलिकति गहिरो छ छाने पनि आत्मीय कुराकानी गर्छौँ हामी र उहाँले आशय के भन्नुभएको छ भने हाम्रो मूल चुरो र मुद्दा भनेको इमिग्रेसन रिफर्म बिल हो नि त अहिले त आप्रवासन हामी यो देशमा किन आएको छौँ त अमेरिकाको सपना यहाँको सम्भावना यहाँको लिबर्टी भनेर नै आएको नि अमेरिकाको ब्युटी त यही नै हो नि गो ब्याक यर कन्ट्री भनेर कुनै स्वेच सर्वोच्चवादीले भन्छ भन्ने त हाम्रो मानसपटलमा कहीँ परिकल्पना कल्पना पनि हुँदैन नि यो देशको फाउन्डिङ फादरले जुन परिकल्पना गर्नुभएको छ त्यो भद्रता त्यो शालीन तरिका तर अब परिबन्धले यहाँ पनि आयो त इमिग्रेसन रिफर्म बिलको मुद्दामा भुवनजी यहाँले पनि फलोअप गरिरहनु भएको छ दुई हजार चारमा बुसले नै प्रस्ताव गर्नुभएको कम्प्रियन्सिभ इमिग्रेसन रिफर्म बिल भनेर र त्यति बेला माथिल्लो सदनमा पास हुन सकेन र त्यति बेला सातजनादेखि नौजना डेमोक्रेट पार्टीकै सिनेटरहरूले पनि अपोज गरेको छ जस्तै अब यहाँको कम्बिनेसन हो त्यही हो अलिकति रेड स्टेटहरूको चाहिँ अलिकति कन्जर्भेटिभ छ कहीँ कोहीले प्रो प्रोगनवालाको कृपा चाहियो या गड रगनको सहारामा राजनीति गर्नेहरू चाहिँ निश्चित रूपमा लिनिङ टु आर्ड राइट हुन्छ नि ती मान्छेहरूको समर्थन भएन अब क्लियर म्याक स्किल जस्तो जिम वेब जस्तो मान्छे म्यारी ल्यान्ड्यु म अझै पनि सम्झिन्छु त्यति बेलाको केही मान्छेले हामीलाई समर्थन गर्नु भएन र पछिल्लो कालखण्डमा पिसमिल अप्रोच अन्तर्गत दुईवटा बिल अगाडि आयो ओबामाले जाँदा जाँदै दुई हजार बाह्रमा डाका डिफोडेक्सन फर चाइल्डहुड एराइभल भनेर एट हन्ड्रेड थाउजन्ड माइनरहरूलाई चाहिँ विशेष सुविधा दिएर जानुभयो र ट्रम्प प्रशासनले टर्मिनेट गर्ने भनेपछि सुप्रिम कोर्टले फाइभ फोरको डिसिजनले चाहिँ त्यसलाई रिइन्सटेन्ड गरेको छ तर ट्रम्पको जिद्दीको कारणले न जनमत मान्छ न माथिल्लो कोर्टलाई मान्छ उसले चाहिँ अहिले चाहिँ निवेदन समेत लिन मानेको छैन र उहाँहरू एट हन्ड्रेड थाउजन्ड मध्ये वान थर्ड युथहरू वेल एजुकेटेड युथहरू चाहिँ अहिले कोभिडको महामारीमा फ्रन्टलाइनमा काम गरेको फेरिस्त अहिले आएको छ उनको आफ्नो देश भनेको काहीँ पनि छैन सानैमा आमाले लिएर आयो उसले अरू देशको कल्चर जान्दैन ऊ जन्मिएको भनिएको देशको कल्चर संस्कृति धर्म केही जान्दैन उसको देश भनेको अमेरिका हो त्यो आठ हजार मान्छेहरूलाई एट हन्ड्रेड थाउजन्डलाई पनि खेद्दा उद्धत छ भने टेम्पोरेरी प्रोटेक्टेड स्ट्याटसको सबभन्दा ठुलो बिल इनिसियल्ली उन्नाइस राष्ट्रले पाएको र पछाडि दस टिपिएस रेसिपेन्ट नेसनहरूले पाउँदाखेरि थुप्रो सङ्ख्यामा जस्तै नेपालीले नै दुई हजार पन्ध्रमा पाउँदाखेरि दस हजार सात सय एकचालिसजनाले पाएको अब यो ठुलो बिल चाहिँ तल्लो सदनमा चाहिँ ड्रिम एन्ड अ प्रोमिस एक्टको कम्बाइन दुईटा पिसमिल अप्रोचको चाहिँ कम्बाइन बिल चाहिँ पास भइसकेको अवस्था छ र अब सिनेटमा चाहिँ डेमोक्रेटहरूको बहुमत हुने साथ यो सिनेटमा गएपछि हुनेवाला राष्ट्रपति डेमोक्रेट पार्टीले जित्ने साथ अस्थायी स्वरूपको भए पनि टेम्पोरेरी प्रोटेक्टेड स्टाटसको सबै रेसिपेन्टहरूले स्थायी समाधान पाउँछ त्यस कारण थर्टिन मिलियनको यो एउटा ठुलो इमिग्रेसन रिफर्म बिल छ त्यो यसको निम्ति काम गर्नुपर्छ सायद नर्मदाजीले यही कुरा कोट्याउनु भएको होला अनि आत्मीय चाहिँ एउटा अन्तरसम्वाद भएको हुनाले मैले होस्के हैसियतमा पनि यो कुरा यहाँहरूलाई राखेँ र अब हामीले हाम्रो वर्गलाई पक्षपोषण गर्दै किन जो बाइडेन र कमला हरिसलाई चाहिँ अहिले मत दिने भन्ने प्रश्न बारम्बार आएको छ यस कारण कि हाम्रो वर्गीय स्वार्थको निम्ति हाम्रा मान्छेहरूको निम्ति हाम्रो मान्छेका निम्ति जसले हामीलाई ससम्मान यो देशको सपना मेल्टिङ पोटमा सहारा आश्र सम्भावना दिनुहुन्छ जो भुवनजी आज हुनुभएको छ त्यस्तै ते अरू भुवनजीहरू ह्यारी भण्डारीहरू चाहिँ बन्ने सम्भावना भएको देश हो त्यस कारण त्यो सम्भावनाको खोजीको गर्ने भनेको भोलिको दिन हो भुवनजी यति भनिसकेर म तपाईँलाई के प्रश्न राख्छु भने तपाईँको नेटवर्किङमा भोटनी अमेरिकाहरूको यो ठुलो सञ्जालमा कुन कुन राज्यमा कति सङ्ख्या छ र कसरी तपाईँहरूले काम गरिरहनु भएको छ यो सङ्गठनमा र अर्ली भोटिङ नगरेकोहरूलाई यो बेलामा अन्तिम सत्रमा के सन्देश दिन चाहनुहुन्छ हाम्रो राइट तपाईँको अगाडिकोमा अलिकति जाने संवादको कुरा गर्दै जुन चाहिँ अब यसपालिको चुनावमा के गर्ने भन्ने कुरा दिएको थियो अब यहाँनिर रिपब्लिकन र डेमोक्रेट्स दुइटा थिए भने होल डिफरेन्स स्टोरी किनभने तपाईको इच्छा अनुसार किनभने पोहोरको चुनाव मेरो इभन इब, मेरो चुनावमा जाँदाखेरि पनि मलाई बाहिर भोट लाएर आउने मान्छेहरूले के भन्थे मलाई भने यहाँका पुराना अमेरिकनहरूले जुन चाहिँ वाइट अमेरिकनहरूले भन्दा आई भोट अल रिपब्लिकन बट यु भन्दैथे त्यसरी भन्दा धेरैले भनेका हुन् जो मेरो चुनावको त्यो विनिङ मार्जिन सबैको भन्दा बढी थियो र मलाई धेरै धेरैले हुन् हुन्थ्यो रिपब्लिकन र डेमोक्रेट्सको सर्कलदेखि बाहिर गएर लगाएका हुन् त्यति बेला पनि जहाँ कि पर्सनल भ्यालुलाई मानेर हो त्यसकै नेटिभबाट ड्राइभ गर्ने हो भने यसपालि चाहिँ हाम्रो रिपब्लिकन र डेमोक्रेटको बिचको होइन जहाँ कि राष्ट्रपति ट्रम्प चाहिँ रिपब्लिकन पनि होइनन् होइन होइन यी एक किसिमका धुर्त हुन् व्यापारी त्यस कारणले गर्दा हामीले त्यो त्यसलाई प्रश्नै नसोचौँ कि कसलाई भोट लाउने mm. एट एटलिस्ट माथिल्लो टिकटमा चाहिँ अब तलतिर आएर चाहिँ तपाईँले क्यान्डिडेटलाई हेर्नु होला जान्नु होला बुझ्नु होला कहाँ लाउनुहुन्छ त्यहाँ लाउनु होला तर माथि फर्स्ट टिकटमा चाहिँ क्वेसन पनि गर्ने ठाउँ चाहिँ एटलिस्ट मजै देख्दिनँ आइ त्यो कुरा म भन्दै अब तपाईँको हाम्रो जुन चाहिँ पपुलेसनको कुराकानी गरियो अब इन्टायर गुटनिसको कुरा गर्दा चाहिँ त्यो चाहिँ मलाई यकिन थाहा छ नेपाली फ्रम नेपाल चाहिँ आई थिङ्क तपाईँलाई धेरै याद छ होला है भुटनिसको कुरा गर्दा चाहिँ हामी अमेरिका आएको भनेको नब्बे बयानब्बे हजार जम्मा जम्मी हो एट्टी एट थाउजन्ड रुपियाँ पर्टिकुलर तर त्यहाँदेखि माथि अलिक बढेको छ नब्बे बयानब्बे हजारमा अधिकांश मान्छे चाहिँ ओहायोमा आएका छौँ हामी ओहायो र पेन्सिल्भेनियामा दुईवटा राज्यमा विशेष छौँ अनि अरू छरिएर बसेको त लगभग लगभग अरू पन्ध्र बिसवटा राज्यमा हामी छरिएको छौँ र ओहायोको पनि मेन चाहिँ हाइएस्ट भुटनीज पपुलेसन चाहिँ सेन्ट्रल ओहायो कोलम्बस रेनोसबर्ग त्यसको लागि यो एरिया हो र यहाँ चाहिँ हाम्रो जुन चाहिँ म बसेको सिटीमा चाहिँ हाम्रो निकै धेरै जनसङ्ख्या छ यहाँको सिटीको तुलनात्मक हिसाबमा र अब यसमा पनि आएर अब यो हामी आएको दस बाह्र वर्ष भयो लगभग लगभग लग सिक्सटी सेभेन्टी पर्सेन्ट भुट्ने पपुलेसन चाहिँ सिटिजन भइसकेको अवस्था छ र हाम्रो भोटिङ ब्लक really, चाहिँ आई थिङ्क रियली राम्रो नम्बरको भोटिङ ब्लक छ ओहायो र पेन्सिल्भेनियाको कतिवटा सिटिजहरूमा चाहिँ लाइक हेरिजबर्ग भयो पिजबर्ग भयो रेनल्सबर्ग भयो अनि अनि त्यहाँबाट एक्रोन मैले अघि भन्दै गर्दा एक्रोन एक्रोन अघिनिफिकेन्ट नम्बर अनि पनि हाम्रो अर्गनाइज रियली रियली त्यहाँ चाहिँ हाम्रो मनोरथ खनालजी हुनुहुन्छ र उहाँले पनि साह्रै मजाले अर्गनाइज गरेर प्रोग्रामलाई अगाडि लाँदै हुन्छ जस्तै आयोवाको सिचुएसन हेर्ने हो भने दुई हजार सोह्रमा बाइस हजार मत अन्तरमा मात्रै वर्तमान राष्ट्रपतिले जित्नु भएको वायुको अवस्था पनि त्यस्तै हो पेन्सिल्भेनियाको पनि लेस देन वान पर्सेन्टको हो त्यस अर्थमा जस्तै नेपाली अमेरिकन र भुटनिच अमेरिकनको यो कम्बाइन जो अहिले इमर्जिङ भएर लागिरहेको अवस्था छ सो so यसको अर्थ त हामी डिसाइसिभ नम्बर छ नि हामीसँग होइन एक्ज्याक्टली हिजो exactly, एउटा पेपरले दुई तिन दिन अगाडि पेपरले हिजो होइन तिन चार दिन अगाडिको एउटा पेपरले पनि निकालेको थियो कि अब ओहायोमा पर्टिकुलरली सेन्ट्रल ओहायोमा चाहिँ यो न्यू अमेरिकनको पपुलेसन जो छ यो नम्बर चाहिँ पहिले कसैले पनि हिसाब नगरेको नम्बर एक त हामी हाम्रो पपुलेसनले भोट हाल्नै जाँदैन थियो नम्बर वान नम्बर यसरी एक्टिभिजम भएर चाहिँ एग्रेसिभली कोही लाग्दैन अनि यो चाहिँ अब यतिकै नम्बर थियो नो बडी केयर्स कसले के गर्ने भन्ने कुरा र गएको दुई तिन वर्षदेखि त हामी साह्रै मजाले लाग्यौँ र यसपालि चाहिँ लाइक यति साह्रो राम्ररी लाग्यो कि लाइक वी विभ टु डु भनेर चाहिँ एन्ड वी डिड एन्ड वी विल बी ब्रिङिङ द रिजल्ट अन्त पेपरले पनि लेखेको थियो कि यही चाहिँ पपुलेसनलेसेन्टको मार्जिन ल्याएर चाहिँ राइट मतलब राइट जाने कि लेफ्ट जाने भनौँ अहिलेको बुझाइमा कतापट्टि बस्ने भनेको निर्णय गर्छ भनेर पेपरलाई निकालेको पनि दुई दिन अगाडि र आई थिङ्क द्याट वान टू पर्सेन्ट चाहिँ हामी नि होला कस्तो राम्रो अघि मेरो प्रश्न त्यही थियो अब एक्ज्याक्टली त्यो जवाफ आयो कि आएन हामीले यो माइनोरिटीको जुन एउटा नम्बर्स भोटर्स भनेको त मसल्स हो नि त पावर आखिर नम्बर बिक्ने हो नि गप बिक्ने होइन हामीले मेन स्ट्रिम पोलिटिक्समा बिकाउन सकेको छ सके कि छैन एउटा प्रश्न जस्तै म पनि अहिले पछिल्लो कालखण्ड जोडिएर धेरै इनर सर्कल जुमहरूमा मिटिङमा सामेल भएको थिएँ हिजै पनि मलाई स्पिकरको रूपमा चाहिँ आयो आएको एउटा विशेष बेलामा चाहिँ कुरा राख्ने मैले अवसर पाएको थिएँ होइन कङ्ग्रेसमा कृष्णमूर्ति हुनुहुन्थ्यो प्रोग्रेसिभ ब्लकको एकदम तगडा होइन इलिनियसबाट जित्नु भएको अनि कहिले काहीँ उतातिर एलए uh, को पनि कङ्ग्रेसमा आउनुहुन्छ सिनेटरहरू पनि भित्र हुन्छ तर यो बेला चाहिँ हाम्रो इस्युहरूलाई चाहिँ क्यास गर्ने समय रहेछ र रह धेरै मान्छेले पनि एकदमै छक्क परिरहनु भएको छ कि हाम्रो नम्बर्सहरू देखेर त्यस इज द डिस डिसाइसिभ दिस, नम्बर हामीसँग छ तर यो पावरलाई यो मसल र स्ट्रेन्थलाई हामीले चाहिँ मेन स्ट्रिममा क्यास गर्न सकेको छौँ कि छैनौँ यो कुरा निश्चित रूपमा आउँछ एक्ज्याक्टली yeah, exactly. hmm. so okay. uh, हो त्यही कुरालाई भन्दा म टु थाउजन्ड नाइन्टिनको कुरा पनि ल्याएँ सिटी अफ रेनोल्सबर्गमा जो रेनल्सबर्गको हाम्रो मेरो चुनावको कुरा गर्नुहुन्छ त पर्टिकुलरली मलाई चाहिँ इम्प्याक्ट त्यही ठुलो परेन कारण किनभने विनिङ मार्जिन धेरै बढी थियो जुन चाहिँ यहाँको मेयर र सिटी काउन्सिल प्रेसिडेन्ट हो उहाँहरूको मार्जिन चाहिँ पर्टिकुलरली इमिग्रेन्स भोटले नै जित्यायो अगर त्यो इमिग्रेन्ट्स भोट थिएन भनेस्ट सिरियसली त्यस्तो अवस्था आयो अब त्यहाँभन्दा अगाडि जहाँ सिटी काउन्सिल मेम्बरले चारवटा भोटले जितेको जस्ट द फोर भोट चाहिँ हाम्रै भोट हो किन मलाई थाहा छ त्यति बेलाको है हो त्यो किसिमको जुन चाहिँ मार्जिन जो छ मार्जिनमा चाहिँ हामीले सिरियसली प्ले गर्छौँ यसपालि ओहायामा मलाई मजाले याद छ सायद आई थिङ्क विन अर्गनाइजिङ अल थ्रु आउट द कन्ट्री र भोलिको जुन दिन जो छ अहिले त नौ साढे नौ भोलि यति बेला हामीसँग रिजल्ट आइसकेको हुन्छ र त्यति बेला यो तिहार मनाउनका लागि चाहिँ हामी सबै जो जो हेर्दैछौँ हामीले भोलि बिहानम्यानै उठेर कमसेकम पनि बिहानै गरेर किनभने सिक्स थर्टीमा ओहाएको पुल सिक्स थर्टीमा खुल्छ सायद देशभरि त्यही होला कि जस्तो लाग्छ मलाई थाहा छैन त चाहिँ सिक्स थर्टीमै बिहानम्यान गरेर भोट लाउँ र सबैलाई भनेर एटलिस्ट एकजनाले चाहिँ आफैले आफैले जिम्मा लिएर लाइक के गर्नुपर्छ अर्कालाई के भन्ने होइन लाइक दिस इज माई रेस्पोन्सिबिलिटी एन्ड आई हेभ टु डु इट भनेर चाहिँ एटलिस्ट दसजना पन्ध्रजनालाई हामीले मिनिमम दसजनालाई भन्यो भने आई थिङ्क विल विन एन्ड वी क्यान ब्रिथ सास मैले पनि बारम्बार एउटा लाइन भन्ने गरेको छु आर गोइङ टु रियली बिग वेन दुई हजार आठमा मैले पनि ओबामा क्याम्पमा जानी नजानी काम गरेको हो र मैले त्यति बेलाको प्रोग्रेसिभ मुभमेन्ट होप र चेन्जको नाराले ल्याएको परिवेग देखेको छु नजिकबाट कसरी लिबरल र प्रोग्रेसिभ ब्लक चाहिँ त्यसरी अगाडि लगाएको थियो तर दुर्भाग्य सोह्रमा जब बर्नी स्यान्डर्सलाई चाहिँ डेमोक्रेटिक पार्टीको सुपर डेलिगेट्स प्रताले बिठुवाल गरेर हराएपछिको तिक्तता पटक्कै गएन र फोर पोइन्ट फोर मिलियन डेमोक्रेट रजिस्टर्ड डेमोक्रेट विशेष गरेर लेफ्ट लिनिङ चाहिँ प्रोग्रेसिभ र लिबरहरूले मत नदिएको अवस्था हो नि त हामी सबैलाई थाहा छ तर यसपालिको अवस्था भनेको मर्ज भएर त्यसको डबल नम्बर चाहिँ दुई हजार आठकै परिवेगमा चाहिँ अहिले सबैतिर काम गरिरहेको अवस्था छ नेपालबाट पनि साथीहरूले सोध्नुहुन्छ एक किसिमको निराशा र कुण्ठा हामीमा के भयो भने ए यो पोलको कुरा सोहरमा पनि त त तिमीले त्यसै लेखेको थियौ भएन त तर यसपालि आश्वस्त हुने कारण के छ भने हामीले यो स्वेत सर्वतावादी शासन र ट्रम्पको शासनकाल हामीले भोग्यौँ नि त अब हामीलाई के भयो भने अघि भुवनजीले नै भन्नुभयो जस्तै यो निर्वाचनलाई हामीले रिपब्लिकन र डेमोक्रेटको शालीन दुई दलीय पद्धतिको निर्वाचन नठानौँ एकातिर स्वेच सर्वतावाद छ अतिवादी छ अर्कोतिर लोकतन्त्र छ चा। हाम्रो चाहना भनेको लोकतन्त्रको संरक्षण हो र मैले बारम्बार भनेको छु अर्को निर्वाचन या मिड टर्म इलेक्सनबाट त फेरि रिपब्लिकन र डेमोक्रेट भएर फेरि पनि हामी मजाले होइन वैचारिक लाप्पा खेलाउँला नि तर यो बेला यो लज्जालाई चाहिँ परास्त गरौँ अमेरिकाको लज्जालाई र कमसेकम अमेरिकी लोकतन्त्रको संरक्षण गरौँ भनेर बारम्बार मैले यो लाइन पनि निश्चित रूपमा भन्ने गरेको हो भोल अलिकति म चाहिँ बारम्बार भने म चाहिँ एकदमै फेस्टिभ मुडमा हिजैबाट सुरु भइसकेको किनभने इलेक्ट्रोनल कलेजको म्याप हेर्दा मैले ग्रासरुट मुभमेन्टमा काम गरेको र पहिलेको साथीहरूमा जसरी अहिले बर्नी स्यान्डर्स लाग्नु भएको छ स्क्वाडको एओसी सनराइज मुभमेन्ट र जस्तै लिबरल किता र प्रोग्रेसिभ किताको मान्छेहरू एकट्ठा भएर लाग्नु भएको छ कि होइन सोह्रमा जे भयो भयो कमसेकम हाम्रो दायित्व भनेको जो बाइडेनको प्रतिको हाम्रो आशक्ति नभए पनि डोनाल्ड जे ट्रम्पलाई हराउनुको निम्ति एकठा हुनुपर्छ भन्ने जुन त्यो मिसनमा सबैजना लागेको छ त्यो कारणले म भन्छु कि इलेक्ट्रल मतमा पनि भारी मतले एकदमै कम्फर्टेबल मत ल्याएर जो बाइडेन र कमला हेरिसको जित निश्चित छ यसपालि र एक चरण अगाडि आएर मैले अहिले केही न्युज ब्रेकहरू सुनिराखेको थिएँ जस्तै नयाँ क्याबिनेटमा बर्नी स्यान्डर्स र अहिले जाबै त वारेन्टसम्म आउने कुराहरू भइसक्यो भनेपछि पाथ टुआ द क्याबिनेटकोसम्म पोजिसन गइसकेको छ तर पनि डेमोक्रेटिक पार्टीको अहिले चेयरपर्सन र एकजना म्यानेजरले अहिले पनि भन्नुभएको छ ढुक्क नहुनुहोस् है भनेको मतलब तपाईँहरू ढुक्क हुने होइन कि भोलि सचेत भएर सबैजना निर्वाचनमा जानु पर्यो ग्रान्टेडको रूपमा लिनु भएन भनिरहेको अवस्थामा अब मलाई अलिकति क्यालकुलेसनमा जाउँ न है कसरी जित्छ डेमोक्रेटिक पार्टीले भन्ने लागेको छ मतमा तपाईँलाई र राज्यमै नै जाँदाखेरि तपाईँको त्यो बेल्टहरू जुन ओहायो पेन्सल्भेनिया विस्कन्सन हुँदै आफ्नो के छ विश्लेषण अब यो हजुरले भने जस्तै अब एउटा लार्जर पिक्चरमा हेर्दा चाहिँ अब ढुक्क हुने गएको पन्ध्र दिनदेखि भनौँ एटलिस्ट सात दिनदेखि ढुक्क हुने वातावरण चाहिँ छ तर म अस्तिको दिन होला अस्तिको दिन बेलुका हाम्रो यहाँको लोकल पार्टी काउन्टी डेमोक्रेटिक पार्टीको मिटिङ भएको थियो अनि एउटा पोल एनालिस्ट कुनै युनिभर्सिटीको प्रोफेसर आएर उनले बताए बताउँदा पनि लाइक ढुक्क हुने खालके डेटा नम्बर्स हामीलाई त्यो प्रस्तुत चाहिँ त्यहाँ गरेँ तर गर्दै जाँदाखेरि लास्टमा गएर के पनि भने लाइक उनले भन्दै गर्दा दिज आर अल द नम्बर्स दिज इज अल द पोल हामीले पहिल्यदेखि हेर्दै ल्याएको देख्दै ल्याएको बुझ्दै ल्याएको तर रियालिटीमा गएर हेर्नुहुन्छ भने चाहिँ यसलाई विश्वास बन्दै नगर्नु है भने फेरि आफैले नम्बर देखाएँ डेटा देखाएँ सबै थोकेर गरिसके लास्टमा चाहिँ डोन्ट ट्रस्ट इन दिस भनेर आफै अनि त्यो बताइसके पछाडि चाहिँ अब के रह्यो हाम्रो कुरा भन्दाखेरि अब होला आई मिन नट ओन्ली होला हो हामी पक्कै पनि डेमोक्रेटिक पार्टीले यसपालि सत्ता हातमा लिन्छ तर त्यो भन्दै गर्दा हामी गएन भने त्यो पनि हुँदैन एक्ज्याक्टली तर यसमा मूलभूत कुरा चाहिँ के भने नम्बर हेर्ने कुरा छ नम्बर अल अन आवर साइड फेस्टिमुड दाजुले भने जस्तै चाहिँ

ठाउँमा चाहिँ आएर चाहिँ अलिकति मत गर्ने कुरामा पनि यसपछिको गर्ने यो नगर्ने भनिरहेको छ अब टेक्सासको चाहिँ ड्राइभ थ्रु आएको मतलाई चाहिँ नगन्ने भनेर भनेको कुरामा सुप्रिम कोर्टले त्यहाँको कोर्टले चाहिँ होइन गर्नुपर्छ भनेर भनेको हुनाले एकपछि अर्को भेनेको केस त्यही भयो आयोवाको केस भइ त्यही भयो धेरै ठाउँमा चाहिँ यो अलिकति यो भोट भोटर सप्रेसन र इन्टिमेरिएट गर्ने जुन प्र्याक्टिस गरिरहेको थियो त्यसमा पनि कोर्टबाट पनि डोनाल्ड ट्रम्प र रिपब्लिकन पार्टी निरन्तर हारिरहेको अवस्था त्यसकारण मेरो मेरो केही क्यालकुलेसनमा चाहिँ यदि हामीले चाहिँ त्यो अलिक छलाङ मारेर बिग विन भने भएन भने निश्चित रूपमा फेरि कोर्टमासम्म जाने हरेक हत्कण्डा चाहिँ अपनाउँछ डोनाल्डे ट्रम्पले किनभने सर्वसत्तावादीहरूले सजिलै गरी सत्ता छोडेको आखिरी इतिहास छैन त्यो चाहिँ उनको चरित्रले पनि देखाइसकेको अवस्था छ त्यही भएर हामी सबै मानिसले जहाँ जसरी बसेका छौँ सबैजना मानिसले चाहिँ एकदम वृहत र व्यापक रूपमा चाहिँ भोलिको दिनलाई चाहिँ डु अर डाई जीवन र मरणको सवाल है भनेर जानुपर्ने स्थिति निश्चित रूपमा आएको छ मैले पनि त्यो परिदृश्य देखेको छु र अब धेरै तपाईँलाई म होल्ड गर्न चाहन्न अझै पनि धेरै तपाईँहरू कहाँ कहाँ जानुपर्ने हुन्छ र निश्चित रूपमा र अन्त्यमा हामी यो परिसंवाद गर्नलाई छुटेको केही छ भने अलिकति त्यो पनि सबैलाई बताइदिनुहोस् न हजुरले अर्को पनि लिटरल इक्जाम्पल पनि छ लिटरली भन्नु जस्तै एउटा न्युजिल्यान्डको इक्जाम्पल लिउँ र हाम्रो देशको ना नाटिसरको इक्जाम्पल लिउँ यही कोरोना भाइरसकै एउटा टक्कै एउटै मात्रै उदाहरण लिँदाखेरि न्युजिल्यान्डमा र अमेरिकामा एकैताल आएको कोरोना भाइरस मेबी चार पाँच दिन दस दिन अघि पछि भयो होला मलाई त डेटा नआएको छैन तर त्यहाँ त्यहाँनिर जिरो डेथ भएको कति दिन भइसक्यो कति महिना भइसक्यो भने हाम्रो त हजारौँ हजारौँ डेथ दिनै पछि भइरहेको हामीले देखिरहेका छौँ वाइ भन्दा चाहिँ बिकज वी डोन्ट एनी टु कन्ट्रोल टु टेल द्याट दिस भाइरस इज अ भाइरस टु गो थ्रु साइन्स बिलिभ इन साइन्स भन्ने खालको मान्छे नभएकै कारणले न हो जसले पनि हेर्न सक्ने कुरा हो होइला अरू कतै लानै पर्दैन लिटर यस्तो सफेद सत्य छ तपाईँले अब अर्को देश जोड्दै जाँदाखेरि जस्तै साउथ कोरियाको सिनारी हेर्नुहोस् न सँगसँगै सुरु भएको हो नि त हामीले यहाँबाट जस्तै मार्च तेह्रबाट या सोह्रबाट सुरु भएको मा मान्छौँ यहाँनिर भनेपछि अर्को हप्तामा साउथ कोरियामा पनि त्यही स्थिति भएको तर मृतकको सङ्ख्या अहिलेसम्म चार सय सन्ताउन्नजना मात्रै हो तर अमेरिकाको स्थिति हेर्नुहुन्छ भने हिजो चाहिँ नाइन्टी नाइन थाउजन्ड फाइभ हन्ड्रेड फोर्टी थ्री त्यो मार्च र अप्रिललाई पनि सरपास गरेको अवस्थामा छ तर राष्ट्रपति के भन्छ फेरि होइन यो त होक्स भन्यो डेमोक्रेट्सहरूको पोलिटिक्स भन्यो इट्स गो मिराकल भन्दा भन्दै आफै तिन दिन थलिएर अस्पतालबाट निस्किसकेपछि मास्क फुत्त फालेर एउटा डिसिप्लिन क्याम्पेन गरिरहेको जो बाइडेनहरूलाई चाहिँ मकिङ गरिरहेको हामी दृश्य हेर्छौँ सुपर स्प्रेडर ऱ्याली आज पनि तपाईँले जहीँसै देख्नु भएको छ त्यो कुनै विश्वासै छैन लाग्छ रिपब्लिकन पार्टी र ट्रम्पका समर्थकहरू अर्कै दुनियाँमा छन् त्यो अर्कै कहाँबाट आएको अर्कै पो जस्तो लाग्छ त्यसकारण एउटा सुपर स्पेन्डर ऱ्याली गरेर निरन्तर गरिरहेको छ र जो बाइडेन जहिले पनि साइन्सलाई विश्वास गर्नुहुन्छ र रा, वर्तमान राष्ट्रपति जहिले पनि मिराकलको कुरा गर्नुहुन्छ फिक्सनको कुरा अनि यस गो भन्ने कारणले गर्दा पनि यो जुन मृत्यु दुई हजार तिस टु हन्ड्रेड थर्टी थाउजन्ड प्लसको अवस्था छ जहाँसम्म लाग्छ हामीले दुःख पीडा हप्ता दिन या दुई महिनामा बिर्सन्छौँ होला तर हरेक घरको मृत्यु कहिले पनि कसैले बिर्सदैन र डोनाल्ड ट्रम्पको लागि सबभन्दा भारी र पेट गर्नुपर्ने महँगो मूल्य यही पर्छ जस्तो मलाई लाग्छ एक्ज्याक्टली exactly. वही कुरा हो र यी सबै कुरालाई सँगै हजुरलाई भनेको प्रश्नको उत्तरमा चाहिँ म मा फेरि पनि सबैलाई नमस्कार गर्दै फेरि भन्न चाहन्छु कि अब यहाँबाट उताको जुन हाम्रो बाह्र चौबिस घन्टाको भनौँ भोलि बेलुका यति बेला हामी तिहार मनाउनको लागि चाहिँ सबैजना मिलौँ हजुर भोलि बिहान बिहानै उठेर जसले रहेको छ अस्ति अर्ली भोटिङमा पार्टिसिपेट हुनुभयो भने त राम्रो भइगयो पार्टिसिपेट हुनुभएको छैन भने भोलि बिहानै जाने र आफ्नो मत खसाल्ने र तपाईँ कसैको घरमा यो चाहिँ कति कतिजनाले राख्नु भएको रहेछ मलाई आज दिउँसो अस्ति पनि कल गरेर सोध्नुहुन्थ्यो एब्सेन्टी ब्यालेट आएको छ चा भने चाहिँ भोलि चाहिँ बोर्ड अफ इलेक्सनमा लगेर ड्रप गर्नुपर्ने हुन्छ त्यहाँ आफ्नो पोलिङ स्टेसनमा जाँदा त्यो चाहिँ एटलिस्ट ओहायमा चाहिँ अब बाहिरको अरू स्टेटको मलाई थाहा छैन ओहायमा चाहिँ पोलिङ स्टेसनमा गएर दिँदा हुँदैन आफ्नो

आर वर्किङ फरवर्ड भोटर्स अब ओहायमा हेर्दा चाहिँ ओहायको मातामा रहेर चाहिँ अब भोलिको दिन दिनलाई चाहिँ अब जो ओहायको भोलिको दिनको जहाँ uh, जहाँ नेपाली uh, भाषीहरूको जमघट धेरै रहेको छ त्यहाँ चाहिँ पर्टिकुलरली uh, रेनसबर्गको सिटीमा चाहिँ म बिहान आठ बजीदेखि लिएर दुई बजीसम्मलाई म त्यहाँको uh, पुलमा पोलमा गएर बसेर चाहिँ डेमोक्रेटिक uh, स्लेट बाँड्दैछु हजुर अनि बाह्र बजे र ए सरी एघार र चार बजे चाहिँ यहाँ जसले भोट लायो त्यो लिस्ट निकाल्छ बोर्ड अफ इलेक्सनले अनि त्यसलाई रिड गरेर अनि फेरि हाम्रो भोलिन्टियर्सहरूले कल गर्नेवाला छन् कि किन भोट लाउन जानु भएन भन्दै त्यो चाहिँ अब नट ओन्ली फर नेपाली स्पिकिङ एनी बडी टिम अफ भोलिन्टियर्सले चाहिँ किन भोट लाउन जानु भएन झक झक्याउने अनि लाइक देयर आर अराउन्ड ट्वेन्टी थर्टी भोलिन्टियर्स छन् दोहोरो नक पनि गर्ने भन्ने कुरा छ लाइक द कोभिड एन्ड सोसियल डिस्टेन्सिङ हो त्यो खालको लाइक लाइक मेन्टेनिङ द सोसियल डिस्टेन्स Uh, ड नगर्ने भन्ने कुरा चाहिँ एघार बजीदेखि चार बजीसम्मको टाइम चाहिँ थ्याङ्क यू सो मच यो सक्सेस सिरिजको पहिलो एकदम सक्सेस स्टोरी भुटान हुँदै अनि क्याम्पबाट अमेरिका आएर आफू नागरिक भएको तेस्रो वर्षमै सिटी काउन्सिलको सदस्यमा जित्नु भएको चुनाव लडेर जित्नु भएको कृपाले मनोनित पनि होइन त्यस्तो व्यक्तित्वको कथा हामीले सुन्यौँ र यस्तो दिनमा यो अभिप्रेरणा सबैलाई मिलोस् अरू यस्तै सक्सेस स्टोरी बनाउन उद्धत भएका थुप्रै मानिसहरू निर्वाचनमा हुनुहुन्छ योभन्दा अघिल्लोचोटि पनि भर्जिनियाबाट चुनाव जितिसक्नुभएका हाम्रा नेपाली मित्र प्रदीप ढकाल भर्जिनियाबाट उम्मेदवार हुनुहुन्छ हरेक किसिमले उहाँलाई सघाउँ हेरी भण्डारी जहिले पनि हाम्रो आइकन नै हुनुभयो उहाँबाट सुरु भयो यो यात्रा र एउटा संवाद र इट इज पसिबल एन्ड इट इज अब्सलिटी पोसिबल भन्ने एउटा म्यासेज हामीले चाहिँ जहिले पनि रेप्लिकेट गर्न सक्षम भयौँ ह्यारी भण्डारीजीहरू भुवनजी अहिले त्यस्तै व्यक्तित्व हुनुभयो त्यसै गरी न्यु हेम्सायरबाट मदलासा गुरुङ उठ्नु भएको छ यसपालि फेरि र उहाँलाई जिताउन सबैतिरबाट जसले जसरी सकिन्छ लागौँ यो वखत मलाई पनि निकै अप्ठ्यारो भएको हो सम्प्रेषणको एउटा होस्टको हैसियतले खुलेरै डेमोक्रेटिक पार्टको पार्टीको जो बाइडेन र कमला हरिसलाई जिताउँ भन्न तर मलाई यस्तो लाग्यो लोकतंत्र नहीं संप्रेषण भ्रेषण न भुवनजी न शैले श्रेष्ठ यस बखत हामीले लोकतंत्र को रक्षा को निम्ती अधिनायकवादला परास्त करते ही। लोकतन्त्रको रक्षाको निम्ति जो बाइडेन र कमला हरिसलाई जिताउनै पर्ने अवस्था छ माथि मात्र होइन डाउन ब्यारेट सबै हाम्रो डेमोक्रेट र प्रोग्रेसिभ मान्छेलाई जिताएपछि माथिल्लो सदन सिनेटमा अघि नै पनि मैले अलिकति कुरो उकाएँ र सदनमा हाम्रो बहुमतको अत्याधिक सम्भावना छ त्यस्तो भयो भने तल्लो सदनमा मिस म्याकनले अड्काएर राखेको ड्रिम एन्ड अ प्रमिस एक्ट जसले डाका र टिटिपिएस रेसिपेन्टलाई चाहिँ यहाँको स्थायी समाधान र पछि नागरिक बन्ने बाटो दिन्छ त्यो युद्ध पनि हामी अब यसपालिको चुनाव मार्फत जित्छौँ यो रङ्गिन र सङ्गीन दिनमा आजको यो साँझमा निकै व्यस्तताका बावजुद पनि आइदिनु भएकोमा काउन्सिलम्यान भुवन टाकुरेलजीलाई हार्दिक धन्यवाद भन्दै म आजको सत्रबाट बिदा चाहन्छु शुभरात्रि नमस्कार